नमस्ते। सीधा कुरा जनतासँग कार्यक्रम प्रसारण हुनुभन्दा केही समय अगाडि हामीले प्रस्तुत गर्ने फेसबुक लाइभमा जोडिनुभएका दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। आज पनि अर्को एउटा विशेष एपिसोडको हामी लगभग तयारीमा छौँ। मलाई थाहा छ यतिखेर धेरै दर्शकहरूको चासो अन्य समयमा अरू विषयमा हुने भए तापनि यतिखेर दुर्भाग्यवश भनौँ अथवा सौभाग्यवश भनौँ मेरै विषय परेको छ। आफ्नै विषयमा भएका टिका टिप्पणीहरू विभिन्न प्रतिक्रियाहरूले सामाजिक सञ्जाल भरिएको देखेको छु र धेरै कुरा मैले हिजो दिउँसो फेसबुक लाइभ मार्फत पनि धेरै दर्शकहरूलाई जानकारी गराएको पनि छु र आज त्यस विषयमा अब केही पनि भन्न बाँकी नरहने गरी बिट मार्ने गरी आजको कार्यक्रममा यो विषयको उठान गर्ने निर्णय गरेको छु। धेरै मानिसले हुन त अहिले भर्खरै केही समय अगाडि प्रेस काउन्सिलले एउटा वक्तव्य पनि निकालेको छ र प्रेस काउन्सिललाई भर्खर थाहा भयो अरे, जुन एक पटक मलाई एउटा फोन गरेको भए थाहा हुन्थ्यो 30 सेकेन्ड पनि लाग्दैन थियो, मलाई एक पटक पनि सम्पर्क नगरिकन कसरी जेल हाल्न सकिन्छ भन्ने बाहेक अरू कुनै प्लान भएन, कसरी रोक्न सकिन्छ कसरी बन्द गर्न सकिन्छ भन्ने बाहेक अरू केही सोचिएन। एक पटक 30 सेकेन्डका लागि मात्र मसँग सम्पर्क भएको भए पनि म सबै कुरा बताइदिन सक्दथेँ, मेरो यो छ स्थिति भनेर। कतिपय मानिसले त रातारात पासपोर्ट बुझाएछ, पैसा तिरेर पनि भन्नुभएको रहेछ। यो प्रोसेस हो, जहाँ गएर पनि सोध्नु होला, यो प्रोसेसलाई समय लाग्दछ, त्यसमाथि जिम्मेवार भइसकेपछि आफ्ना धेरै जिम्मेवारीहरू पुरा गर्नुपर्दछ, यसै फ्याँकेर च्यातेर हिँड्नु हुँदैन भन्ने सोचेर यसलाई प्रक्रियागत रूपमा गर्दा गरेको हुँ, त्यसले समय लागेको हो। मैले यो वाचा धेरै अगाडि कार्यक्रममा गरेको थिएँ र यसलाई मैले चर्चाको विषय बनाउने सोच बनाएको पटक्कै थिएन, तर देशै निकाल्न खोजेपछि जेलै खोज्न थालेपछि मसँग यो तथ्यलाई बाहिर ल्याउनु बाहेक अर्को विकल्प थिएन र उहाँहरूले बल्ल आज थाहा पाउनु भएछ कि मैले अमेरिकी पासपोर्ट परित्याग गरिसकेँ भन्ने कुरा। प्रेस काउन्सिलको विज्ञप्ति पुरै पढ्न पाएको छैन, तर उहाँहरूले थाहा पाएको जानकारी दिनुभएको छ। यदि यत्रो ठुलो महिनौँ लगाएर यत्रो प्रपञ्च रच्नुभन्दा पहिला एकपटक एक कल मलाई गरिदिनु भएको भए म बताइदिने थिएँ कि के भइरहेको छ, कसो भइरहेको छ, मैले छोडिसकेको छु, आधिकारिक जानकारी आइसकेको छ भनेर। तर आज म ती सबै डकुमेन्टहरू सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई देखाउन चाहन्छु र छातीमा हात राखेर सगर्व आजको कार्यक्रममा केही बाचा पनि गर्न चाहन्छु। म आज अलिकति भावुक पनि छु र यो विषयमा बाँकी केही नरहने गरी बिर्को लाग्ने तरिकाले म आफ्ना तर्फबाट यो विषयलाई अन्त्य गर्ने कोसिस गर्दछु। तर नेपाली पत्रकारितालाई बदनाम गर्न खोज्ने, कसैको चरित्र हत्या गर्नको निमित्त हात खुट्टा आँखा घोडा कान नाक टाउको सब धोएर पछि पर्ने मानिसहरूसँग हार्ने स्वभाव म र मेरो टिमको छैन, कहिले पनि हुँदैन। हाम्रो प्रयासमा, हाम्रो मिसनमा नेपाली पत्रकारितालाई शुद्ध पार्ने अर्को एउटा मिसन आजबाट थपिएको छ। म यसलाई, यो मिसनलाई सहर्ष स्वीकार गर्दछु। यो चुनौतीपूर्ण छ, मलाई थाहा छ, वर्षौँदेखि चलिआएको कसैलाई चरित्र हत्या गरिदिने, कसैलाई ब्ल्याकमेलिङ गरिदिने, कसैको भक्ति गाउने, कसैको झन्डा बोक्ने, कसैको झोला बोक्ने र उसकै महिमा स्तुति वर्णन गरेर मात्रै पुरै जिन्दगी वरिष्ठ पत्रकार बन्नुभएका महानुभावहरूको सम्मानमा म अलिकति पनि आँच आउन दिने छैन, तर यो प्रवृत्तिप्रति लड्न आजबाट सुरु गर्नेछु। म मात्र होइन, यसमा साथ दिने सम्पूर्ण दर्शक महानुभावहरू हुनुभएको थाहा पाएपछि म र आफ्नो टिमसहित अत्यन्तै धेरै हौसलापूर्ण भएको, हौसला प्राप्त गरेको महसुस गरिरहेको छु। धेरै शुभचिन्तक, धेरै आफन्त सबैजनाले फोन मार्फत, म्यासेज मार्फत सोलिडारिटी देखाउनु भएको छ, तपाईँको साथमा छु भन्नुभएको छ, यस आई एम विथ यु भन्नुभएको छ। म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र जसले आलोचना गर्नुभएको छ, विरोधै गर्नुभएको छ, उहाँहरूप्रति मेरो केही पनि गुनासो छैन र कसैले विरोधै गर्न नहुने त्यस्तो अलौकिक मान्छे म होइन, मैले त्यो कहिले दाबी गरेको पनि छैन। बस दर्शकहरूले गर्नुभएको मायालाई उहाँहरूले अभिव्यक्त गर्ने कुराहरूले कसैको मन दुख्छ भने, कसैलाई छुन्छ भने, कसैलाई अपाच्य हुन्छ भने म त्यसमा केही मदद गर्न सक्दिनँ। दर्शकहरूले गर्नुभएको माया र सम्मान मैले ग्रहण गर्नै पर्छ, त्यसले त्यो कसैलाई रुचिकर हुँदैन भने त्यो विष बमन मार्फत यसरी चरित्र हत्या गर्ने अथवा देशै निकाला गर्ने, जेलै कोच्ने परिपञ्च रच्नुपर्छ भने
माफ गर्नुहोला, यो प्लान तपाईँहरूले अझै बनाइरहनु पर्नेछ, किनभने मलाई थाहा छ जबसम्म सत्कर्म म गरिरहन्छु तबसम्म दर्शकहरूले त माया गरेको गरै गर्नुहुन्छ। तपाईँको छाती जति पोले पनि दर्शकहरूले सत्कर्म गर्ने मान्छेलाई माया गर्न कहिले पनि छोड्नुहुन्न। यो विश्वास मलाई हिजो पनि थियो, आज पनि छ, र पुरै जिन्दगी यो विश्वास लिएर म बाँच्नेछु। मैले अघि नै भनेको छु, म आज अलिकति भावुक पनि छु। आजको कार्यक्रममा यसैबारे कुराकानी गर्नेछु। अन्य कुराहरू गर्नको लागि त्यति समय छैन, अब केही बेरपछि म स्टुडियोमा प्रवेश गर्दैछु। कतिपय मानिसहरूले विभिन्न प्रतिक्रियाहरू दिँदाखेरि प्रेस काउन्सिलमा मैले अभिव्यक्त गरेको, प्रेस काउन्सिललाई लेखिएको जवाफमा केही कुरा चित्त नबुझाउनु पनि भएको छ, हुनसक्छ कतिपय कुराहरू मैले लेखेका कुराहरू केही आपत्तिजनक पनि थिए होलान्, त्यहाँ अलिकति काहीँ कतै दम्भ देखिएको रहेछ भने म क्षमा चाहन्छु। दर्शकहरूले त्यस्तो महसुस गर्नुभएको रहेछ भने, यद्यपि यो नेतृत्वमा म प्रेस काउन्सिल र प्रेस काउन्सिलसँग सम्बन्धित जुन प्रपञ्चकमा सहभागी भएको जान्दा जान्दै म यही नेतृत्वमा, यही परिपाटीमा, यही परिवेशमा प्रेस काउन्सिलको हाताभित्र जीवनभर पाइला राख्दिनँ। यो मैले कुनै घमण्ड गरेको होइन, कुनै दम्भ देखाएको होइन, यो कुनै प्रतिबद्धता देखाएर ठुलो मान्छे बन्नलाई अथवा धेरै ठुलो प्रतिबद्धता गरेको होइन। हरेक ठाउँ शुद्ध हुनुपर्दछ, पत्रकारिता सबैभन्दा पहिला सबैभन्दा बढी शुद्ध हुनुपर्छ। कसैको नुन खाँदैमा त्यसको सोझो गर्नुपर्ने विधा पत्रकारिता होइन। पत्रकार बन्न धेरै ठुलो चिज चाहिन्छ, पत्रकार भन्ने शब्द धेरै ठुलो शब्द हो। म पत्रकार बन्न सकेको छैन, कोसिस गर्नेछु, म पत्रकार होइन, भइसकेको छैन। पत्रकार भनेको चान्चु नै सानोतिनो मानिस होइन। इट टेक्स अ लट टु बी अ जर्नलिस्ट, जो मेरो व्यक्तिगत मान्यता हो, र म सिनियर धेरै पत्रकारहरूलाई मान्दछु, र जसले पत्रकार बनेका छन् बनेका मात्र पत्रकारहरूलाई पत्रकारिता पत्रकार मान्नुपर्ने बाध्यताबाट मैले आफूलाई मुक्त पारिसकेको छु। र दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो मैले आज भोलि त्यागेको होइन, यो केही समय अगाडि नै त्याग गरिसकेको हो। कसैलाई लाग्ला कि यो जेल जाने कुरा आइसकेपछि मैले त्यागेको होइन, यो प्रक्रियामा धेरै अगाडि थियो, र झन्डै महिना दिनभन्दा पनि अगाडि नै मैले अप्रुभल लिएर मलाई मैले यो पत्र प्राप्त गरेको थिएँ। त्यो पत्र सबै चिज आजको कार्यक्रममा देखाउँछु, अब केही बेरपछि स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारित हुन्छु। देश विदेशमा बसेर यो घडीमा मलाई माया गर्नुहुने, साथ दिनुहुने, हाम्रो टिमलाई साथ दिनुहुने, News24 टेलिभिजनसँगै उभिनुहुने सम्पूर्ण महानुभावहरूलाई सलाम गर्न चाहन्छु, र आलोचना गर्नुहुने, विरोध गर्नुहुने सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँ आलोचकहरू हुनुहुन्छ, विरोध गर्नेहरू हुनुहुन्छ, र त हिँड्दा, बोल्दा, लेख्दा, कार्यक्रम गर्दा 20 चोटि होइन 100 चोटि सोच्न बाध्य भएको छु, र कार्यक्रम राम्रो बन्दछ, कार्यक्रम निरन्तर चल्छ। तपाईँलाई जानकारी गराउँ, अहिलेसम्म म जेल गएको छैन, अहिलेसम्म मलाई पक्रन कोही आएको पनि छैन। सायद अब केही बेर म कार्यक्रममा News24 टेलिभिजनमा प्रवेश गर्नेछु। यतिखेरसम्म म पक्रिएको छैन, म समातिएको छैन, मलाई जेल हालिएको छैन। नमस्ते।